जब म युके आएको थिएँ तब म स्टुडेन्ट भिजामा एज ए स्टुडेन्ट युके आएको थिएँ। तब मैले चाहिँ युके आइसकेपछि दुःख पाउनु नपरोस्, अलिकति पछि पर्नु नपरोस् भनेर चाहिँ जति सक्दो यहाँ चाहिने सिपहरू सिकेर आएको थिएँ। तर पनि धेरै अरू स्टुडेन्टहरू जो नेपालबाट आउनुहुन्छ, युके मात्रै नभएर जति पनि नेपालबाट अस्ट्रेलिया, क्यानाडा, युएस, अरू युरोपियन कन्ट्रीहरू जति पनि जाने स्टुडेन्टहरू हुन्छन्, उनीहरूले चाहिँ चाइनिज सिपहरू नसिक्ने अनि गइसकेपछि अलिकति आफू पछि परेको महसुस हुने, अलिकति नेपालको एजुकेसन सिस्टमलाई दोष दिने लगायतका कामहरू गर्ने गरेको मैले आफूले फिल गरेको छु र कतिपय कुरामा भेटाएको पनि छु। आजको यो भिडियोमा म तपाईँहरूसँग नेपाली स्टुडेन्टहरू नेपाल छोडेर विदेश गइसकेपछि किन अलिकति पछि परेको फिल गर्छन्, किन चाहिँ अलिकति धेरै सिधा शब्दमा भन्नुपर्दाखेरि चाहिँ दुःख पाउँछन्, इन्डियन पाकिस्तानी स्टुडेन्टहरू त्यही मामलामा एक स्टेप अगाडि भएका हुन्छन् भने नेपालीहरू चाहिँ किन अलिकति आफू एक स्टेप पछाडि भएको फिल गर्छन् त भन्ने बारेमा चाहिँ कुरा गर्नेछु। त्यस कारणले तपाईँ पनि नेपाल छोडेर जाने सोच्दै हुनुहुन्छ भने चाहिँ मैले जुन जुन कुरा गरेको छु त्यसमा आफूलाई अलिकति साफ बनाउनु भयो, आफ्नो स्किलहरू साफ गर्नुभयो भने विदेश गइसकेपछि चाहिँ पछाडि परेको चाहिँ फिल गर्नु पर्दैन। त्यस कारणले भिडियो पुरा हेर्नुहोला। यदि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा भएको अन्य विभिन्न भिडियोहरू पनि चेक गर्नु सक्नुहुनेछ। आउनुहोस् भिडियोको स्टार्ट गरौँ। सबैभन्दा मुख्य कारण भनेको ल्याक अफ रिसर्च। जब तपाईँ अस्ट्रेलिया, युके, युएस, क्यानाडा अथवा अरू कुनै पनि युरोपियन देशहरू, डेनमार्क, फिनल्यान्ड, जुनै पनि देश, जापान, कोरिया जाने सोच्नुहुन्छ, के गर्नुहुन्छ भने आफ्नो डकुमेन्टहरू रेडी गर्यो, ओडामा गएर डकुमेन्ट बनायो, एउटा कन्सल्टेन्सी खोज्यो, आइएल्स गर्नु छ भने आइएल्सको लागि प्रिपेयर गर्यो अनि डकुमेन्टहरू लगेर छोडिदिने कन्सल्टेन्सीमा, अनि उनीहरूले अब यस्तो अफर लेटर आयो भने ए हो भनेर फी तिरिदिने, अरू यस्तो यस्तो भयो भने ए हो भनेर कुरामा कुरामा चाहिँ मिलाउने। यस्तो गर्दाखेरि कन्सल्टेन्सी भनेको बिजनेस हो, उनीहरूले आफ्नो फाइदा हेर्छन्, कन्सल्टेन्सीहरूले तपाईँको फाइदाको लागि काम गरिदिँदैनन्। त्यस कारणले त्यस्तो डकुमेन्ट लगेर छोडिदिएर मात्रै आफ्नो रिसर्च गर्नुहुन्न भने तपाईँहरूलाई तपाईँको सुइटेबल ठाउँमा नभएर कन्सल्टेन्सीहरूले उनीहरूको लागि आफ्नो सुइटेबल ठाउँमा पठाउँछन्। त्यस कारणले विदेश जानु अगाडि चाहिँ आफ्नो रिसर्च गर्नु होला। अहिलेको जमानामा रिसर्च गर्न कुनै पनि गाह्रो कुरा छैन, तपाईँको घरमा इन्टरनेट छ, तपाईँसँग आइफोन, मोबाइल छँदैछ, ल्यापटप छँदैछ, एकचोटि गएर इन्टरनेटमा हेर्नुभयो भने ए टु जेड जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इभन भिडियो पनि तपाईँले अहिले युट्युबमा हेर्दै गर्नुहुन्छ भने तपाईँले रिसर्च त गर्दै हुनुहुन्छ, एटलिस्ट थोरै कस्तो रहेछ भनेर हेर्दै हुनुहुन्छ। यस कारणले चाहिँ थोरै पनि आफ्नो एफोर्ट देखाउनु भयो नेपाल छोड्नुभन्दा अगाडि रिसर्च गर्नुभयो भने गइसकेपछि धेरै तपाईँलाई फाइदा हुन्छ। अलिकति त्यो सानो रिसर्चले पनि तपाईँ गलत ठाउँ, गलत युनिभर्सिटी पढ्नबाट चाहिँ जोगिन सक्नुहुनेछ। त्यस्तै अर्को भनेको हाई एक्सपेक्टेसन। अब तपाईँको साथी अस्ट्रेलियामा गएको छ, आइफोनमा मिरर सेल्फी खिचेर इन्स्टाग्राममा हालेको छ, त्यस्तै अर्को साथी अर्को देश गएको छ, घरमा आइफोनहरू पठाइदिएको छ, हो यस्तै यस्तै कुराहरू देख्दै सुन्दै हामीलाई चाहिँ एउटा कस्तो एक्सपेक्टेसन हुन्छ भने विदेश गइसकेपछि बोटमा पैसा फल्छ, जाने टपक्क टिप्ने, ल्याउने, आइफोन किन्ने, म्याकबुक किन्ने, गाडी किन्ने, चलाउने, कुदाउने, अरू कामसाम गर्नु पर्दैन जस्तो लाग्छ। हो, मान्छे तब दुःखी हुन्छ जब उसले जहिले पनि हाई एक्सपेक्टेसन राख्छ। विदेश आइसकेपछि आएको एक वर्षसम्म त तपाईँ एकदमै हार्डवर्क गर्नुपर्ने हुन्छ एटलिस्ट भने, किनकि आउने बित्तिकै तपाईँको यहाँको ल्याङ्ग्वेज अलिकति तपाईँलाई प्रब्लम नै हुन्छ, त्यसपछि यहाँको चालचलन, इभन पब्लिक ट्रान्सपोर्ट कसरी युज गर्ने लगायतका धेरै कुराहरू, यताको काम गर्ने चलन कस्तो छ, सिस्टम कसरी काम गर्छ, धेरै कुराहरू थाहा नै हुँदैन, नेपालको भन्दा डिफ्रेन्ट नै सिस्टम हुन्छ। त्यस कारणले आइसकेपछि धेरै दुःख गर्नुपर्छ, सुरुमै आएर आइफोन किन्ने यताउति गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यस कारणले नेपाल छोड्नु अगाडि विदेश गइसकेपछि ए म के नै गर्छु भनेर एकदमै हाई एक्सपेक्टेसनहरू लिएर चाहिँ नउड्नु होला। नेपालबाट हाई एक्सपेक्टेसनले गर्दा नै विदेश आइसकेपछि तपाईँ एकदमै डिफ्रेन्ट कल्चरमा, सिनेरियोमा आइसकेपछि चाहिँ मैले यस्तो सोचेको थिएँ यस्तो रहेछ भनेर चाहिँ धेरै मान्छेहरू डिप्रेसनमा जाने, अलिकति फ्यामिली सिक हुने जस्तो कुराहरू पनि हुन्छ। त्यस कारणले हाई एक्सपेक्टेसन लिएर चाहिँ विदेश नआउनु होला। आइसकेपछि केही समयपछि अफकोर्स सिचुएसन राम्रो हुँदै जान्छ, तर आउने बित्तिकै चाहिँ नेपालको जस्तो हाई एक्सपेक्टेसन चाहिँ विदेशमा हुँदैन। त्यस्तै अर्को भनेको ल्याक अफ सफ्ट स्किल। डेली लाइफको लागि चाहिने सफ्ट स्किलहरू हुन्छ, कम्युनिकेसन स्किल होला, अरू केही होला, जस्तो एकदमै बेसिक सफ्ट स्किलहरू चाहिँ तपाईँसँग हुनैपर्छ। त्यही माथि विदेश आइसकेपछि इफ यु ह्याभ अ गुड कम्युनिकेसन स्किल तपाईँले काम पाउने सम्भावना बढी हुन्छ। त्यस कारणले विदेश जानु अघि चाहिँ आफ्नो सफ्ट स्किलहरू कसरी डेभलप गर्न सकिन्छ, इभन कम्युनिकेसन स्किलहरू कसरी डेभलप गर्न सकिन्छ, कसरी बेटर गराउन सकिन्छ, इभन बेसिक स्किल सिभी बनाउने लगायतका, यताउति ट्रान्सपोर्टहरू युज गर्ने लगायतका सम्पूर्ण इन्टरनेटमा पाइने कुराहरूलाई चाहिँ आफ्नो डेली लाइफमा कसरी युज गरेर आफ्नो लाइफ इजी बनाउन सकिन्छ भनेर ती सफ्ट स्किलहरू तपाईँले सिक्नुहुन्छ र आफ्नो डेली लाइफमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भने चाहिँ एकदमै धेरै हेल्प हुन्छ। किनकि विदेशमा चाहिँ
प्रायः जस्तो सबै इन्फर्मेसनहरू इन्टरनेटमा पाइन्छ। नेपालमा स्टिल म्यापमा अब कुनै गल्ली खोज्नुभयो भने भेटिँदैन, बट विदेशमा चाहिँ धेरै जस्तो डेभलप भइसकेको हुनाले म्यापमा एउटा छोटो गल्ली खोज्नु भयो भने भेट्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँसँग सफ्ट स्किलहरू, यसको थोरै जानकारीहरू चाहिँ हुनुपर्छ। त्यस कारणले यो आफूसँग एउटा सफ्ट स्किलहरू पनि डेभलप गर्नु होला। त्यस्तै अर्को भनेको ल्याङ्ग्वेज ब्यारियर। यदि तपाईँ युरोपका इङ्ग्लिस नबोल्ने देशहरू जस्तो फिनल्यान्ड, स्विडेन, नर्वेमा आउनुहुन्छ भने, इभन जर्मनीमा पनि आउनुहुन्छ भने, ल्याङ्ग्वेजले तपाईँलाई धेरै असर गर्छ। अब युके, अस्ट्रेलिया, क्यानाडातिर जानुहुन्छ भने चाहिँ, किनकि हामीले इङ्ग्लिस सानैदेखि पढिरहेका छौँ, त्यसले थोरै तपाईँको लाइफस्टाइलमा इजी पारिदिन चाहिँ सक्छ। तर यदि यस्ता देशहरू जापान, कोरिया जानुहुन्छ भने चाहिँ ल्याङ्ग्वेज ब्यारियरले एकदमै असर गर्ने गरेको छ। नेपालमा चाहिँ भिजा लगाउनको लागि चाहिँ हामी एकदमै आतुर भइरहेका हुन्छौँ। मेरो पनि केस त्यही थियो, तपाईँको पनि केस त्यही हो, मैले त्यसमा कसैलाई ब्लेम गर्न खोजेको होइन। तर भिजा लगाउँदाखेरि हामीले ल्याङ्ग्वेजलाई राम्रोसँग ध्यान दिएका हुँदैनौँ। इभन बेसिक ल्याङ्ग्वेज पनि नआइकन भिजाको प्रोसेस गरिसकेपछि अब आएर काम गर्नु पऱ्यो, युनिभर्सिटी जानु पऱ्यो, पब्लिक ट्रान्सपोर्ट युज गर्नु पऱ्यो, ग्रोसरी किन्न जानु पऱ्यो, सम्पूर्ण काम गर्नको लागि चाहिँ तपाईँसँग बेसिक कम्युनिकेसन गर्ने चाहिँ ल्याङ्ग्वेज हुँदैन। अब यो ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि पनि तपाईँले धेरै दुःख बेहोर्नु पर्दछ। इभन तपाईँ रेसिजमको शिकार पनि हुनुपर्दछ ल्याङ्ग्वेज ब्यारियरकै कारणले गर्दाखेरि। मैले भेटेको धेरै अर्को कुरा भनेको चाहिँ ए ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि पनि विदेशमा स्पेसल्ली नेपालीहरू चाहिँ अलिकति बुली हुनु परेको लगायतका समस्याहरू चाहिँ भोगिरहेको मैले पाएको छु। त्यस्तै नेक्स्ट वान इज फाइनेन्सियल इलिट्रेसी। अब नेपालमा हुँदाखेरि अलिकति खर्च गर्नको लागि पनि पैसा आमाबाट मगाउनु पर्ने, त्यही माथि 12 पढ्दासम्म नेपालमा अब पार्ट टाइम काम गर्ने चलनहरू त्यति छैन। त्यस कारणले चाहिँ आफूसँग पैसा आएको हुँदैन, अनि विदेश आएर काम गर्न थालिसकेपछि नेपालमा एक्सपेक्ट गरेको र नेपालमा नर्मल्ली पाउने पैसाभन्दा चाहिँ 2-3 गुणा अलिकति राम्रो अमाउन्ट चाहिँ आफ्नो ब्याङ्कमा गोजीमा आउनु थाल्छ। त्यसपछि चाहिँ म पैसा कमाउन थालिसकेपछि जबसम्म आफ्नो ब्याङ्कमा पैसा हुन्छ तबसम्म हात चिलाइरहन्छ र एकदमै खर्च गर्ने बानी चाहिँ हुन्छ। तर त्यस्तो गर्नुभयो भनेदेखि यता आइसकेपछि आफ्नो युनिभर्सिटी तिर्न, खान, बस्न, रुम रेन्टहरूमा तिर्नको लागि चाहिँ समस्या चाहिँ पर्ने जान्छ। त्यस कारणले तपाईँ सानै उमेरमा हुँदैखेरि अथवा कलेज स्कुल लेभलमै पढ्दैखेरि फाइनेन्सलाई कसरी म्यानेज गर्ने भन्ने एउटा बेसिक स्किल डेभलप गर्नुभयो भनेदेखि चाहिँ विदेश आइसकेपछि फाइनेन्सलाई म्यानेज गर्न सक्नुहुनेछ। अनि यो फाइनेन्समा मैले अर्को कुरा पनि जोड्न चाहेँ, विदेशमा चाहिँ धेरैवटा कम्पनीहरूले धेरै डिस्काउन्ट स्किमहरू पनि चलाइरहेका हुन्छन्। त्यसलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुभयो अलिकति फाइनेन्सलाई कम्पेयर गरेर, एउटै सामानलाई चाहिँ कता महँगो कता सस्तो थोरै कम्पेयर गरेर चाहिँ पर्चेस गर्ने सामर्थ्य आफूमा राख्नुहुन्छ भने चाहिँ तपाईँले धेरै पैसा जोगाउन सक्नुहुन्छ। त्यस कारणले अलिकति फाइनेन्सियल्ली घुलमिल नभएको नेपालमा र विदेश आइसकेपछि एकैछिन ठुलो पैसा हातमा पर्ने हुनाले त्यसलाई सही तरिकाले म्यानेज गर्न नसक्नाले पनि इनफ पैसा कमाउँदा कमाउँदै पनि दुःख पाउने गरेको चाहिँ मैले पाएको छु। र मैले अघि पनि भने म पनि एज एन इन्टरनेसनल स्टुडेन्ट आएको थिएँ, र मैले यो भिडियोको बनाउनुको मतलब नेपालीहरूले दुःख पाउँछन्, नेपालीहरूको बदनाम गर्नु चाहिँ मेरो हुँदै होइन। मैले भन्न खोजेको एज एन इन्टरनेसनल स्टुडेन्ट आउँदाखेरि मैले के देखेँ, के फिल गरेँ, त्यही दुःखहरू चाहिँ अब आउने नयाँ स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेस गर्नु नपरोस् र उहाँहरूको लाइफस्टाइल चाहिँ रिलेटिभली इजी होस्, उहाँहरूले चाहिँ अलिकति कम दुःखमा पनि राम्रो लाइफस्टाइलहरू जिउन सक्नुहोस् भन्ने नै मेरो चाहना हो। त्यस कारणले यो भिडियोलाई चाहिँ मैले कसैको लागि डिफेम गर्नको लागि भने बनाएको होइन। भिडियो यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै अबको स्टोरीसँग रिलेटेड, युरोप तथा क्यानाडासँग रिलेटेड मेरो च्यानलमा अन्य पनि विभिन्न भिडियोहरू रहेका छन्, ती पनि चेक गर्न सक्नुहुनेछ। र कुनै टपिकमा भिडियो हेर्न चाहनुहुन्छ अथवा कुनै क्वेसन छन् भने कमेन्ट सेक्सनमा गएर पनि लेख्न सक्नुहुनेछ। वन्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नाउ आई विल सी यू इन द नेक्स्ट भिडियो। टेक केयर।